नमस्कार। साताभरका विभिन्न आर्थिक गतिविधिलाई समेटेर तयार पारिएको कार्यक्रम एनटिभी बीज लाइनमा स्वागत छ। आजको श्रृङ्खलामा उखु किसानलाई भुक्तानीको नाममा वर्षेनी झेल हुने गरेको विषय उठान गरेका छौँ। यस्तै लामो समयसम्म पनि बाहिरी चक्रपथको निर्माण अन्यल र काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई मध्यनजर गर्दै पार्कहरू थपिने विषय आजको श्रृङ्खलामा हुनेछ र उड्डयन क्षेत्रको व्यवस्थापनमा सरकारले छुट्याएको बजेटबारे पनि चर्चा गर्नेछौँ। उखु किसानलाई भुक्तानीका नाममा वर्षेनी झेल हुँदै आएको छ। आफूले लगाएको बालीको मूल्य पाउन सडकसम्म आउनुपर्ने बाध्यता छ। भुक्तानी नदिएर सडकसम्म आउन बाध्य पार्ने उद्योगी र भुक्तानीकै नाममा वर्षेनी हुने जालझेलमा सरकारको नजरअन्दाजले किसानहरू बिस्तारै उखु खेतीबाट पलायन हुने अवस्था सृजना भएको छ। उखु किसान समयमा भुक्तानी नपाएर समस्यामा पर्दै जाँदा पनि मिल सञ्चालकहरू संवेदनशील छैनन्। सरकार भुक्तानी नगर्नेहरूप्रति कडाइका साथ उत्रन सकेको छैन। संसदहरूको समिति मार्फत सम्बन्धित मन्त्रालयलाई भुक्तानीको व्यवस्था गर्न निर्देशन दिने तर भुक्तानी नहुने परिपाटी पनि देखिँदै आएको छ। अहिले पनि सार्वजनिक लेखा समितिले भुक्तानीको विषयमा छलफल त गर्यो, तर त्यसले पनि समाधान दिन सक्नेतर्फ शङ्का उब्जिएको छ। एक रिपोर्ट। प्रत्येक वर्ष उखु किसान काठमाडौँको माइती घरमा आएर आन्दोलन गर्ने गरेका छन्। किसानलाई भुक्तानीका लागि प्रत्येक वर्ष उद्योगीहरूले शास्ति खेपाउँदै आएका छन्। त्यस्ता उद्योगीप्रति सरकार कठोर बन्नुपर्ने देखिन्छ। यसै अनुरूप सरकारले उखुको भुक्तानी नगर्ने चिनी उद्योगहरूलाई कारबाहीका लागि पत्राचार गरेको छ। उखु किसानको पैसा भुक्तानी नगर्ने 5वटा उखु मिलहरूलाई कारबाहीका लागि पत्राचार गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिलाई जानकारी गराएको छ। उखुको भुक्तानी नगर्ने हिमालय, श्रीराम, लुम्बिनी, अन्नपूर्ण र इन्दिरा चिनी मिलको बैंक खाता र जग्गा रोक्का गर्नका लागि भूमि व्यवस्था, गृह र अर्थ मन्त्रालयमा लेखी पठाएको वाणिज्य सचिव दिनेश भट्टराईले जानकारी दिनुभयो। यस वर्ष मिलले उखु किसानलाई 8 करोड 70 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको उहाँको भनाइ छ। उखुको सन्दर्भमा, चिनीको सन्दर्भमा नेपाल सरकारले दुईवटा प्रमुख नीतिहरू छ। एउटा, हामी उखुको खरिद गर्दाखेरि भुक्तानी अनुदान दिन्छौँ। आजको दिनमा 65 रुपैयाँ 28 पैसा भुक्तानी किसानलाई प्रत्यक्ष रूपमा डाइरेक्टली पेमेन्ट गर्छ नेपाल सरकारले। र त्यस्तो भुक्तानी गत 2 वर्षमा 133 करोड र 90 करोडको हाराहारीमा छ। मैले एभरेजमा भन्न भने ठुलो रकम यो अनुदानमा जान्छ। दोस्रो, सरकारको नीति खुला बजारबाट चिनी आयातमा 40% भन्सार लगाएको छ। यो मूल रूपमा स्वदेशी उद्योगहरूको संरक्षणको लागि हो। स्वदेशी उद्योगका उत्पादनहरूले प्रतिस्पर्धा गर्न सकुन् भनेर लिएको नीति हो यो नीतिले। तर यसो गर्दाखेरि पनि उद्योगहरूले हामी सस्टेन गर्न सकेनौँ भनेर जवाब भनिराख्नु भएको छ भने अर्कातर्फ उपभोक्ताहरू जसले सुलभ मूल्यमा गुणस्तरीय उत्पादन उपभोग गर्न पाउनुपर्छ, उहाँहरूले त्यो सुलभ मूल्यमा उपभोग गर्न पाउनु भयो कि भएन भन्ने विषयलाई पनि यो गम्भीर संवादमा, छलफलमा हामीले विमर्श गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। बैठकमा धारणा राख्न हुने सांसदहरूले उखु किसानको भुक्तानी समस्या दीर्घकालीन समाधानका लागि कडा ऐनको व्यवस्था गर्न पर्नेमा जोड दिनुभएको छ। समितिको बैठकले एकपटक कारबाही गरेर उखु किसानहरूको समस्या समाधान नहुने हुँदा किसानहरूलाई सुरक्षित हुने ऐन निर्माण गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन समेत दिएको छ। प्रतिवेदनको हालत यस्तै हुने भने के मुलुक अगाडि बढ्छ? 29वटा उद्योगबाट 8वटाबाट 5वटामा भुक्तानी गर्न बाँकी छ। 75 सालको आसपासमा गरिएका छलफलकै वरिपरिबाट जवाब दिइराख्दै जवाब चित्तबुझ भएन। उखु किसान मात्रै होइन, किसानको पनि कुरा त्यत्तिकै छ। उखु किसानले त पैसा पाएन। किसानहरूले मोल पाएको हुँदैन। पटक पटक यो विषयवस्तु संसदमा आउँछ।
सिँचाइ पाउँदैन, उनीहरूले उत्पादन गरेको आफ्नो वस्तुको मूल्य पाउँदैन। त्यसपछि ती मान्छेहरू आफूले उत्पादन गरेको बजारमा विभिन्न कुराहरू नपाइसकेपछि वेस्टेज गइरहेको हुन्छ। ती कति किसानहरू यति मारमा परेको छ कि त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। हामी किसानका छोराछोरी र हामीले उत्पादन गरेका वस्तुहरू कसरी उत्पादन गरेर तपाईँहरूलाई खुवाइरहेका छौँ, ती मान्छेहरूलाई यदि साँच्चै न्याय दिनु सकेन ती मान्छेहरू के गर्छन् र कहिलेका कल्पना गरौँ। तपाईँ हामी नीति निर्माण बसेको त्यो कुरा पनि एउटा चाहिँ तपाईँ हामी सोचौँ। सांसदहरूले सम्बन्धित मन्त्रालयले समितिले दिएका विगतका 2075 साल यताका कुनै पनि निर्देशन पालना नगरिएकोमा आपत्ति जनाउनु भएको छ। उहाँहरूले समितिले उखु किसानको भुक्तानीबारे निर्देशन दिँदै गर्ने, तर मन्त्रालयले भने मूकदर्शक भइरहने परम्पराले समस्याको समाधान नहुने धारणा राख्नुभयो। यसैगरी मन्त्रालयका अनुसार उखु मिलहरू पनि 29बाट घटेर 8वटा हाल सञ्चालनमा रहेका छन्। नेपालमा तराईका विभिन्न 12 जिल्लाहरूमा उखुको खेती गरिँदै आएको छ। उखु बिक्री बापतको भुक्तानी दिनलाई माग गर्दै उखु किसान समयमा भुक्तानी नपाएर समस्या पर्दै जाँदा पनि मिल सञ्चालक संवेदनशील छैनन्। 1 वर्ष पहिले खेतीमा लगानी गरेका किसानले 1 वर्षपछि मिललाई उखु उपलब्ध गराएर त्यसको 2 वर्षसम्म भुक्तानी नपाउँदा 4 वर्षको घाटा बेहोर्नु परेको छ। लगातार घाटा बेहोर्नु पर्दा किसानमा निराशाले उखु खेती नगर्ने सङ्ख्या कम हुँदै गएको छ। 13 वर्ष अघि विस्तृत परियोजना प्रतिवेदन तयार भएको बाहिरी चक्रपथको निर्माण अन्यल बनेको छ। बाहिरी चक्रपथको 75% भागको डिपिआर तयार भए पनि पहिलो चरणकै निर्माण कार्य सुरु हुन सकेको छैन। चक्रपथ निर्माण सुरु नहुँदा आयोजना वरपर धमाधम घर निर्माण हुन थालेका छन्। किन सुरु हुन सकेन बाहिरी चक्रपथको निर्माण? जिम्मा पाएको कम्पनीले के भन्छ? हेरौँ यो रिपोर्ट। 13 वर्ष अघि विस्तृत परियोजना प्रतिवेदन तयार भएको बाहिरी चक्रपथको निर्माण अन्यल बनेको छ। निर्माणको जिम्मा पाएको शहरी विकास मन्त्रालय अन्तर्गत काठमाडौँ उपत्यका विकास प्राधिकरणले विभिन्न अवरोधका कारण निर्माण कार्य अघि बढ्न नसकेको जनाएको छ। बाहिरी चक्रपथको 75% भागको डिपिआर तयार भए पनि पहिलो चरणकै निर्माण कार्य सुरु हुन सकेको छैन। 3 वर्ष अगाडि नै बाहिरी चक्रपथ निर्माणको पहिलो चरणका रूपमा चोभार, गाम्चा र सतुङ्गल खण्डको 6.6 किलोमिटरमा काम सुरु गर्ने भनिएको थियो। कृषियोग्य भूमि र बस्ती मास्न स्थानीयले नदिएकाले काम अघि बढ्न नसकेको प्राधिकरणको भनाइ छ। यो आयोजना नै 2061-62 देखि नै सुरु भएको हो। जुन बेलामा चाहिँ नेपाल सरकारको बजेटमा यो आएपछि त्यो बेलादेखि सुरु भएको। अनि यसको चाहिँ सन् 2000मा चाहिँ यसको फिजिबिलिटी स्टडी भएको थियो र त्यसपछि चाहिँ यो 63, 64, 65, 66 सालतिर यसको डिपिआर तयार गरिएको थियो। जम्मा यसको 72 किलोमिटरमध्ये करिब 75% भागको चाहिँ डिपिआर तयार भएको देखिन्छ र यसलाई चाहिँ कार्यान्वयन लान चाहिँ विभिन्न पटक चाहिँ प्रयास भयो, तर कार्यान्वयनमा चाहिँ जान सकेको अवस्था छैन। यसमा चाहिँ कस्तो भयो भन्दाखेरि सुरुमा चाहिँ यो जुन ठाउँमा यो बाहिरी चक्रपथको एलाइनमेन्ट थियो त्यो ठाउँमा चाहिँ अलिक कृषियोग्य जमिन र अलिकति चाहिँ पुराना बस्तीहरू छन्, यो मासिन्छ भन्ने हिसाबले विरोध भयो जनस्तरमा। त्यो हिसाबले कार्यान्वयनमा गएन र अहिले आएर हेर्दाखेरि चाहिँ अब त्यो एलाइनमेन्टहरूमा चाहिँ प्रशस्त घरहरू बनिसकेको अवस्था छ। यो बिचमा चाहिँ अब फेरि चाहिँ अहिले चाहिँ कसरी जाने भन्ने एउटा समस्या आएको छ र फेरि यो अर्को कुरो चाहिँ यो चाहिँ हाम्रो यो जग्गाईकरण आयोजनाको माध्यमबाट बाहिरी चक्रपथको लागि चाहिने जग्गा प्राप्त गरी चाहिँ आयोजना सञ्चालन गर्ने भन्ने छ। यसले गर्दाखेरि पनि अलिकति समस्या रहेको छ। हुन त यसमा पछिल्लो चरणमा चाहिँ यो चोभार सतुङ्गल खण्डको 6.6 किलोमिटर आयोजना कार्यान्वयन गर्ने भन्ने किसिमले चाहिँ आयोजनाले फाइल अगाडि बढाएको थियो र त्यो फाइल चाहिँ हाम्रो शहरी विकास मन्त्रालय हुँदै क्याबिनेटमा गएर 2075 सालको वैशाख 5 गते चाहिँ एउटा निर्णय पनि भएको थियो त्यो आयोजनाको लागि जग्गा अधिग्रहण गरेर कार्यान्वयन गर्ने भनेर। तर त्यसपछि चाहिँ अब जिल्ला प्रशासन कार्यालयमा अधिग्रहणको लागि चाहिँ फाइल पेश हुँदाखेरि यसमा चाहिँ जग्गा प्राप्ति ऐन भन्ने छुट्यो भन्ने हिसाबले चाहिँ त्यहाँबाट चाहिँ त्यो अधिग्रहण हुन सकेन।
त्यसपछि चाहिँ अब यो चाहिँ अब अहिले अगाडि बढाउँदा त्यही खण्डलाई बढाउनुपर्छ भन्ने हिसाबले आयोजनाले चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ हो। तर यो बिचमा पनि जुन 6.6 किलोमिटरको एलाइनमेन्टमा पनि अहिले जम्मा 114वटा घर चाहिँ बाहिरी चक्रपथ जहाँ पर्छ त्यही नै भइसकेको छ। भित्री बाटोहरूमा करिब 850 जति घरहरू भएको छ र ब्लकहरूमा पनि त्यो घरहरू छ। अलिकति त्यो हिसाबले पनि अलिकति समस्या चाहिँ आइरहेको छ। यो बिचमा चाहिँ अब कसरी अगाडि बढ्न सकिन्छ, एलाइनमेन्ट चेन्ज गर्नुपर्ने हो कि होइन, कतिसम्म चेन्ज गरेर गर्न सकिन्छ भन्ने कुरा चाहिँ अध्ययन भइरहेछ। हामीले चाहिँ एउटा इन्टरनल टोली बनाएर पनि अलिकति गुगल अर्थमा हेरेर के छ स्थिति हेरौँ भनेर चाहिँ हाम्रो प्राविधिकहरूलाई अहिले भनिरहेको अवस्था छ। यो सबै चिज आएपछि अब एउटा निष्कर्षमा पुग्नुपर्ने हुन्छ। चक्रपथ निर्माण सुरु नहुँदा आयोजना वरपर धमाधम घर निर्माण हुन थालेका छन्। चोबार, गाम्चा र सतुङ्गल खण्डमा मात्र 114 घर बनिसकेका छन्। प्राधिकरणको अध्ययन अनुसार आयोजना वरपर हालसम्म करिब 2300 घर निर्माण भइसकेका छन्। बाहिरी चक्रपथको लागत प्रति किलोमिटर 60 करोड रुपैयाँ हुने प्राधिकरणको अनुमान छ। जग्गा अधिग्रहण क्षतिपूर्ति पनि उत्तिकै लाग्नेछ। छलफल त भइरहेको छ होइन। अब छलफल हुँदाखेरि चाहिँ अब बाहिरी चक्रपथ बनाउँदाखेरि जुन हाम्रो पहाडको फेडी छ त्यहीँसम्म पुर्याउनुपर्छ भन्ने पनि एउटा आएको छ। अर्को चाहिँ अब भएको बाटोहरूलाई सदुपयोग गर्दै अथवा अलिकति वाइडनिङ गर्दै पनि त्यसलाई पनि कायम गर्नुपर्छ कि भन्ने कुराहरू पनि त्यो आएको छ। अर्को अब अहिले नै अब हाम्रो जुन एलाइनमेन्टले दिएको छ त्योभित्रकै कुनै पार्ट बनाउन सकिन्छ कि भन्ने पनि छ। अब यहाँलाई भन्नु पर्दाखेरि हाम्रो चोबार सटुङ्गल खण्डको 6.6 किलोमिटरमा हाम्रो अघि पनि मैले भने जुन एलाइनमेन्टमै 114वटा घर छ भन्यौँ होइन, त्यसको चाहिँ करिब 1 अरब रुपियाँ चाहिँ अब हाम्रो क्षतिपूर्ति चाहिँ प्रारम्भिक लागत अनुमान देखिएको छ। अब लागतको हिसाब गर्दाखेरि चाहिँ अहिले हामीले एउटा अलि अगाडि एउटा एस्टिमेट बनाएको थियौँ। त्यसमा चाहिँ के देखिएको छ भने जस्तै अहिलेको चाहिँ हाम्रो चक्रपथ जुन छ काठमाडौँको त्यो स्तरको बनाउने हो भने होइन, हाम्रो हिसाबले चाहिँ करिब 60 करोड जति चाहिँ प्रति किलोमिटरको हिसाबले लाग्छ भन्ने एउटा अनुमानको हिसाबमा चाहिँ अब लागत चाहिँ त्यो हिसाबले चाहिँ हामीले सम्झेका छौँ। अब त्यो चाहिँ निर्माण कार्यको अब जग्गाईकरण आयोजना गरी प्राप्त भयो भने त होइन, त्यसमा त जग्गाको लागि नै त लागत दिन पर्दैन। तर होइन, अब जग्गा पनि प्राप्त गर्नुपर्ने भयो भने फेरि त्यसको चाहिँ लागत फेरि छुट्टै हुन्छ। फेरि अब यो कति मिटर चौडाइको बनाउने भन्ने कुराले पनि अब जग्गा कति चाहिन्छ, बाटोको पनि लागत कति हुन्छ भन्ने कुरो त्यसमा पनि भर पर्ने अवस्था चाहिँ हुन्छ। त्यो चक्रपथको कुल लम्बाइ मध्ये काठमाडौँमा 35.08 किलोमिटर, ललितपुरमा 15.8 किलोमिटर र भक्तपुरमा 21.05 किलोमिटर हुनेछ। बाहिरी चक्रपथको अवधारणा काठमाडौँ उपत्यकाका 3वटै सहर र अन्य नगरपालिकालाई एउटै सडक सञ्जालको माध्यमबाट आसपासमा जोडेर व्यवस्थित सहरीकरण गर्ने दीर्घकालीन सोच अनुरूप तयार भएको थियो। चक्रपथ आयोजना निर्माण कार्य सुरु भए जग्गा विकास, ल्यान्ड पुलिङ प्रविधि र प्रक्रिया अपनाएर निर्माण गर्न लागि नेपालकै पहिलो सडक हुनेछ। यद्यपि यही सडकको निर्माण कार्य अझै पनि अन्योलमै छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले देशका दुर्गम बस्तीहरूलाई पनि हवाई मार्गसँग जोड्ने गरी बजेटको व्यवस्थापन गरेको छ। अहिले भएका 55वटा विमानस्थलको सुधार र स्तरोन्नति बजेटको प्रमुख प्राथमिकतामा परेको छ। प्राधिकरणले ल्याएको यो वर्षको बजेट कस्तो छ त? नेपाल नागरिक उड्डयन प्राधिकरणले चालु आयोजनालाई निरन्तरता दिँदै आन्तरिक विमानस्थल सुधार, जग्गा अधिग्रहण, उपकरण जडान आदिलाई प्राथमिकता राख्दै चालु आर्थिक वर्षको लागि बजेट विनियोजन गरेको छ। प्राधिकरणले चालु आर्थिक वर्ष 2078-79 का लागि 43 अर्ब 37 करोड रुपैयाँको बजेट ल्याइएको जनाएको छ। विमानस्थल तथा हवाई सेवा पूर्वाधारसँग सम्बन्धित योजना कार्यान्वयन गर्न प्राधिकरणले बजेटमा व्यवस्था गरेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, धनगढी विमानस्थल निर्माण सम्पन्न गर्ने गरी बजेट ल्याएको प्राधिकरणको भनाइ छ। अहिलेको बजेटले चाहिँ मलाई जस्तो लाग्छ विशेष गरी दुर्गम क्षेत्रका, चाहे पूर्वी पहाड होस् चाहे सुदूरपश्चिमका पहाड हुन्,
पहाडलाई फोकस गरेर बजेटलाई चाहिँ एलोकेसन गरिएको छ। त्यसको रिजल्ट आजै नआए तापनि 2-4 वर्षमा चाहिँ देखिन्छ। र अहिले हामीले विगत 10-12 वर्षदेखिको धनगढी अन्तर्राष्ट्रिय धनगढी विमानस्थललाई जुन एउटा राम्रो बनाउने, अलि व्यवस्थित बनाउने, क्षेत्रीय रूपमा विस्तार गर्ने जुन परिकल्पनाको अनुसार हामीले 1800 मिटर रनवे बनाएका थियौँ धनगढीको लागि, त्यसमा चाहिँ हामीले अहिले केही काम बढाएका छौँ। त्यही भएर बजेट केही ढिलो भएको हो, तर मलाई लाग्छ बजेट वैज्ञानिक रूपमा आएको छ, राम्रो आएको। पहिला पनि 43-44 अरबकै बजेट जस्तो लाग्छ। यसपालि 43 अरब प्लस केही बजेट छ। त्यसकारण धेरै ठुलो ग्याप चाहिँ छैन। तर अहिले राजस्वको स्थिति अलिकति हाम्रो चाहिँ विगत यो कोभिडले गर्दाखेरि केही कम भएकोले चाहिँ हामीले चाहिँ नयाँ काम भन्दा पनि पुरानो कामहरूको निरन्तरता र कुनै नयाँ काम जुन नगरी नहुने कामहरूलाई मात्रै हामीले प्राथमिकता दिएका छौँ। मैले पुनः दोहोऱ्याएँ, हाम्रो मेन फोकस भनेको भैरवा पोखरालाई नै छिटोभन्दा छिटो सम्पन्न गर्ने हाम्रो प्राथमिकतामा छ। अब यो बजेटले एउटा चाहिँ ठिक हुनु, यो मैले पुनः दोहोऱ्याएँ, यो बजेटले पहाडी क्षेत्रमा जुन जहाजहरू जानुहुन्छ, जुन अलिकति हाम्रो पूर्वाधारको कमी छ, त्यो पूर्वाधारको कमीले कहिलेकाहीँ चाहिँ हुनसक्छ सेफ्टीमा कहिलेकाहीँ चाहिँ कम्प्रोमाइज गर्नुपर्ने पनि हुनसक्छ। तर त्यो गर्न नपरोस् भनेर यसपालि हामीले बजेटलाई फोकस गरेका छौँ। दोस्रो कुरा, धनगढी मैले पुनः दोहोऱ्याएँ, धनगढीलाई अलिकति राम्रो बनाउनु पऱ्यो, क्षेत्रीय रूपमा विकास गर्नु पऱ्यो भनेर हामीले बजेटलाई गरेका छौँ। र त्यसै गरी हामीले चाहिँ पूर्वी पहाडका एयरपोर्टहरूलाई पनि राम्रो गरौँ भन्नेमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो बजेटले राम्रो पक्ष नै समेटेको छ। प्राधिकरणले अबको 10 वर्षमा 55वटा विमानस्थलको उत्तरोन्नति गर्ने योजना लिएको छ। बहुप्रतीक्षित अन्तर्राष्ट्रिय निजगढ विमानस्थलको निर्माणका लागि 10 वर्षभित्र सक्ने प्राधिकरणको योजना छ। अबको 10 वर्षमा अगर फेरि कोभिड जस्तो कुनै भयावह रोग भनौँ संक्रामक अथवा भूकम्प अथवा अरू कुनै भएन भने मैले एउटा तपाईँको लोकल ट्रेन मार्फत भन्न चाहन्छु, म यहाँ रहँला नरहँला, 1-2वटा संस्था जुन नेपालमा भित्र हाम्रो अहिले पनि छ, नेपाल नागरिक उड्डयन प्राधिकरण पनि छ, अझ यो राम्रो सशक्त भएर आउनेछ। र यहाँले 1, 2, 3 भन्नुभयो, यो 10 वर्षभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, भएका एयरपोर्टको अपग्रेडेसन, अहिले 55वटा एयरपोर्ट छ भने 60वटा एयरपोर्ट सञ्चालन योग्य, प्लस टिआइएको मास्टर प्लान अनुसार हामीले स्वरूप नै चेन्ज गर्छौँ। अबको 10 वर्षमा हामी यति काम गर्छौँ। म रहँला नरहँला, मेरो आउने जुन हुनुहुन्छ एक्सेसर भाइहरू उहाँहरूले गर्नुहुन्छ। अहिलेको टिम एकदम राम्रो छ हाम्रो, एकदम नयाँ जेनेरेसन, झन् हामीभन्दा तगडा रूपमा आउनु भएको छ, उहाँहरू गर्नुहुन्छ। तर एउटै कुरामा के भन्छु भने अब यो भवितव्य नपरोस्, यो भवितव्यले हाम्रो, किनभने अहिले म यहाँलाई भनौँ 12 अरब रुपियाँ राजस्व हामीलाई घाटा भयो यो कोभिडले 1.5 वर्षमा 12 अरब रुपियाँ। अब त्यसरी नै भयो भने त फेरि गाह्रो हुन्छ। होइन भने एभिएसन एउटा कुरा याद गर्नुहोस् न, नेपालमा मलाई लाग्छ दूरसञ्चारपछि सिभिल एभिएसनै होला यति राइजले यति चाँडो चाहिँ अगाडि बढेको। हाल नेपालमा सञ्चालनमा रहेका, निर्माणाधीन भइरहेका र सञ्चालन हुन नसकेका गरी 55वटा विमानस्थल छन्। नागरिक उड्डयन प्राधिकरणले हवाई सेवाको नियमन तथा विकास गर्ने काम गर्दै आएको छ। उपत्यकाको बढ्दो जनसङ्ख्या अनुसार खुल्ला ठाउँ र पार्क पर्याप्त नभएको भन्दै काठमाडौँ उपत्यकामा सुविधा सम्पन्न नयाँ पार्क थप गरिने भएको छ। चालु आर्थिक वर्षको प्रतिस्थापन बजेटमा उल्लेख भए अनुसार नयाँ पार्क थप गर्न लागि हो। 15 करोड लागतको 15 पार्कको काम अघि बढिसकेको काठमाडौँ उपत्यका विकास प्राधिकरणले जनाएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा सुविधा सम्पन्न नयाँ पार्क थप गरिने भएको छ। चालु आर्थिक वर्षभित्र 1 करोड लागतको 15वटा पार्क निर्माण हुने काठमाडौँ उपत्यका विकास प्राधिकरणले जनाएको छ। खेलकुद मैत्री, जिम, फुटपाथ लगायतको सुविधा सहित बन्ने पार्क निर्माण असार मसान्तसम्म सक्ने लक्ष्य लिएको छ। प्राधिकरणले सम्पूर्ण पार्क निर्माणको काम तथा टेन्डर प्रक्रिया अघि बढाएको छ। केही पार्कको निर्माण कार्य भने सुरु भइसकेको छ। केही पार्क टेन्डरमा गइसकेकाले ती पार्कहरूको निर्माण छिट्टै हुने प्राधिकरणले जनाएको छ। ललितपुर तथा भक्तपुरमा पार्कको नक्सा बनाउने र केही पार्कको टेन्डर प्रक्रिया पनि अघि बढिसकेको छ। यो प्रतिस्थापन विधेयक मार्फत चाहिँ 15वटा पार्क चाहिँ काठमाडौँ उपत्यकाको 3वटा जिल्लामा चाहिँ प्रस्ताव गरिएको थियो। त्यसमा चाहिँ काठमाडौँमा 7वटा, ललितपुर जिल्लामा 4वटा र भक्तपुर जिल्लामा 4वटा
पार्कहरू चाहिँ यो चाहिँ खेलकुद मैत्री, त्यसमा चाहिँ जिमहरू, अनि त्यसपछि हिँड्ने फुटपाथहरू, अनि चाहिँ बस्ने टहलिने ठाउँहरू भएको त्यस्तो चाहिँ पार्कको चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले चाहिँ कार्यक्रम अगाडि बढाएको छौँ। र कतिपय ठाउँमा चाहिँ मास्टर प्लानको तयारी भन्नाले अन्तिम चरणमा पुगेको छ मास्टर प्लान तयारी गर्ने, र मास्टर प्लान तयारी भइसकेको ठाउँहरूको चाहिँ टेन्डर नै आह्वान भइसकेको छ। र हामी चाहिँ त्यो मास्टर प्लानको सम्पूर्ण भागहरू पनि नसिद्धिए पनि अहिले चाहिँ विनियोजन भएको 1 करोड बजेटले चाहिँ 1 करोड बजेटले चाहिँ कति चाहिँ निर्माण सम्पन्न हुन्छ त्यो चाहिँ सालबासाली रूपमा चाहिँ यस वर्षको कार्यक्रम चाहिँ हामी असार मसान्तसम्म चाहिँ यो सम्पन्नै गरिसक्छौँ, यो वर्ष हुने कामहरू। र अब आगामी वर्ष चाहिँ कति काम बाँकी रहन्छ त्यही अनुसारको प्रस्ताव गरेर आगामी वर्षमा चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालन हुने गरी चाहिँ हामी चाहिँ काम चाहिँ अगाडि बढाएका छौँ। र अब चाहिँ हाम्रो मास्टर प्लान अनुसार चाहिँ कति बजेट लाग्ने हो त्यो अनुसारको चाहिँ बहुवर्षीय गराएर अनि त्यसपछि हामी टेन्डर गरेका हुन्छौँ होइन। त्यो अनुसार अर्को वर्ष चाहिँ पूर्ण रूपमा चाहिँ त्यो हाम्रो चाहिँ पावर चाहिँ फङ्सनमा आउँछ पूर्ण रूपमै। यो वर्ष केही भाग चाहिँ आउने भयो होइन, अर्को वर्ष चाहिँ पूर्ण रूपमै चाहिँ पार्कहरू चाहिँ सम्पन्न हुने भयो, निर्माण सम्पन्नै हुन्छ। चालु आर्थिक वर्षको प्रतिस्थापन बजेटमा विभिन्न साना ठुला गरी करिब 30वटा पार्क निर्माण गर्ने उल्लेख छ। उपत्यकाको बढ्दो जनसङ्ख्या अनुसार खुल्ला ठाउँ र पार्क पर्याप्त नभएको वातावरणविदहरूले बताउँदै आएका छन्। पार्क बनाएर सहरी सौन्दर्य पनि निर्माण हुने र सार्वजनिक जग्गाको सदुपयोग हुने सरकारको बुझाइ छ। हवस् त यिनै आर्थिक गतिविधिका साथ एनटिभी बिजलाइनको आजको श्रृङ्खला यति नै। अर्को साता विविध आर्थिक गतिविधिका साथ एनटिभी बिजलाइन लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म एलिजा उप्रेती बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।